नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। कुनै पनि सरकारी सेवा सुविधा नलिने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठको घोषणा। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सुरक्षाकर्मी बाहेकका कुनै पनि सेवा सुविधा नलिने घोषणा। पदमा बहाल रहँदा स्वार्थबाजी नै उल्लेख गर्दै व्यापार व्यवसायमा आफू संलग्न नहुने प्रतिबद्धता समेत व्यक्त। राज्य मन्त्री श्रेष्ठद्वारा आफ्नो सार्वजनिक स्वास्थ्य र कोभिड महामारी नियन्त्रण बारे 23 बुँदे नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक। चैत मसान्तभित्र सबै नेपालीलाई खोप लगाइसक्ने राज्य मन्त्री श्रेष्ठको योजना। दोस्रो डोज खोपको पर्खाइमा रहेका ज्येष्ठ नागरिकहरूलाई अविलम्ब खोपको व्यवस्था गर्ने राज्य मन्त्री श्रेष्ठको भनाई। नेकपा माओवादी केन्द्रको सोमबार बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित। नेताहरूको कार्यव्यस्तताको कारण बैठक स्थगित गरिएको माओवादी केन्द्रद्वारा जानकारी। अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको पार्टीको मुख्य सचिव श्रीराम ढकालको भनाई। सोमबारको बैठकबाट सरकारमा जाने मन्त्रीहरू टुङ्गो लगाउने थियो माओवादीको तयारी। सरकारले दार्चुलाको महाकाली नदीमा तुइन तर्ने क्रममा नेपाली नागरिक खसेको घटनाबारे राष्ट्रिय सभालाई गरायो जानकारी। राष्ट्रिय सभाको सोमबारको बैठकमा तुइन तर्ने क्रममा 33 वर्षका जयसिंह धामी महाकाली नदीमा खसेको घटनाप्रति सरकार गम्भीर रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। भारतीय सीमा सुरक्षा बल एसएसबीको संलग्नता बारे सरकार मौन बसेको सांसदहरूको गुनासो। दार्चुला घटनामा छानबिन समितिको प्रतिवेदन पर्खन सांसदहरूलाई गृहमन्त्री खाँडको आग्रह। घटनाबारे छानबिन गर्न समिति सक्रिय भइसकेको र 10 दिनभित्र प्रतिवेदन आउने गृहमन्त्री खाँडद्वारा जानकारी। महाकाली सन्धिकै कारण भारतले नेपाली युवाको हत्या गर्ने हिम्मत गरेको माओवादी केन्द्रका राष्ट्रिय सभाका सदस्य रामनारायण भिडारीको आरोप। बैठकमा मेलम्ची नदीमा पछिल्लो पटक आएको बाढीले जनजीवन प्रभावित भएको विषयमा पनि राष्ट्रिय सभा सदस्यहरूले गराए सरकारको ध्यानाकर्षण। तुइन तर्ने क्रममा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको प्रकरणको छानबिन गरी दोषी उप कारबाहीको माग गर्दै विद्यार्थीले गरे प्रदर्शन। घटनाको वास्तविकता छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीको माग। पटक पटक भारतले नेपाल र नेपालीमाथि ज्यादती र दुर्व्यवहार गरेकाले भारतीय ज्यादती विरुद्ध विरोध प्रदर्शन गरिएको अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलको भनाई। नेपाल र नेपाली जनताको रक्षाका लागि सरकारलाई ध्यानाकर्षण गराउनुका साथै गम्भीर बन्न पनि अपिल। सांसद पदमा पुनर्बहालीको माग दाबी सहित 4 पूर्व माओवादी नेताले दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्न सर्वोच्चद्वारा अस्वीकार। सोमबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले अन्तरिम आदेश दिन गर्यो अस्वीकार। एमाले नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शङ्कर चौधरीको सांसद पद पुनर्बहालीको माग गर्दै दायर गर्नुभएको थियो रिट। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएका एमालेका 4 सांसदलाई निष्कासन गर्ने निर्णय सर्वोच्चद्वारा सदन। सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले गरेको हो यस्तो आदेश। यो आदेशसँगै प्रदेश सभा सदस्यहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढाको सांसद पद गुम्यो। फैसलामा आफै समावेश भएको संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गरी दलको निर्णय विरुद्ध उभिने कामलाई लोकतान्त्रिक पद्धति अनुकूल नरहेको ठाट। नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 र 32 अनुकूल भएको मान्न नसकिने उल्लेख। लुम्बिनी प्रदेशका विपक्षी दलहरूले नयाँ ढङ्गबाट सरकार गठनको माग गर्दै प्रदेश प्रमुखलाई बुझाए निवेदन। प्रदेश सभामा अल्पमतका बावजुद मुख्यमन्त्री शङ्कर पोखरेलले सत्ता सञ्चालन गरेको दावी। संविधानको धारा 168 को उपधारा 2 बमोजिमको सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुख समक्ष विपक्षी दलको माग। तत्कालीन प्रदेश प्रमुखले पूर्वाग्रही ढङ्गबाट मुख्यमन्त्री पोखरेललाई असंवैधानिक रूपमा साथ दिएको उनीहरूको आरोप। विश्व स्वास्थ्य संगठन WHOले नेपाललाई दियो कालो ढुसीको उपचारका लागि प्रयोग हुने 3500 भाइल एम्फोटेरिसिन बी औषधि। WHOले पठाएको औषधि आइतबार नेपाल आइपुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी।
कोभिड महामारीपछि भारतले यो औषधि निर्यातमा रोक लगाउँदा नेपालमा कालो ढुसीका बिरामीहरूमा प्रयोग हुँदै आएको थियो वैकल्पिक औषधि। विश्व बजारमा निकै महँगो रहेको औषधि नेपाललाई विश्व स्वास्थ्य संगठनले निःशुल्क रूपमा उपलब्ध गराउँदै आएको मन्त्रालयद्वारा जानकारी। लमजुङको एक चेपाङ परिवारमा खाद्यान्न अभाव हुँदा समस्या, सुत्केरी महिलालाई छाक टार्नै मुस्किल। घरमा सुत्केरी श्रीमतीलाई खुवाउने चामल समेत नहुँदा छिमेकीले दिएको मुठी दानले गुजारा चलाउँदै चेपाङ परिवार। आफ्नो सम्पत्ति नहुनु, वर्तमान संक्रमणकालीन अवस्थामा काम नपाउँदा परिवार पाल्न समस्या भएको उनीहरूको भनाइ। गत जेठ महिना यता मनसुन जन्य विपदका कारण 66 जनाको मृत्यु, 40 बेपत्ता, 81 जना घाइते। गृहमन्त्री बालकृष्ण खाँडका अनुसार मनसुनका कारण सिन्धुपाल्चोक, मनाङ, गोरखा, कास्की लगायतका 55 जिल्ला प्रभावी। विभिन्न 40 जिल्लामा 619 घर पूर्ण रूपमा र 162 घर आंशिक रूपमा क्षति भएको गृहमन्त्री खाँडद्वारा जानकारी। गत असार 1 गते सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीबाट 5 जनाको मृत्यु, 20 जना बेपत्ता र 6 जना घाइते भएको जानकारी। 338 घर पूर्ण रूपमा क्षति भएको छ भने 7 वटा पुल, 14 वटा झोलुङ्गे पुल, 1 माछा फार्म र 32 वटा सरकारी भवनमा क्षति पुगेको तथ्याङ्क। टोखा नगरपालिकाद्वारा कोरोना खोप कार्यक्रम पुनः सञ्चालन। साउन 16 गते नगरपालिकाका कर्मचारीमाथि हातपात भएपछि रोकिएको थियो खोप कार्यक्रम। कुटपिट गर्ने स्थानीय रामकाजी थापा लगायतको समूहले स्वास्थ्यकर्मी तथा प्रहरीसँग माफी मागिसकेकाले खोप कार्यक्रमलाई पुनः निरन्तरता दिएको नगरपालिकाद्वारा जानकारी। नगरपालिकाले 50 वर्ष माथिका व्यक्ति, शिक्षक, प्राध्यापक, कर्मचारी, सार्वजनिक सवारी साधनका चालक एवं सहचालकहरूलाई भेरोसेल खोप उपलब्ध गराउने। रौतहटको माधव नारायणी नगरपालिका स्थित श्री माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयनको विषयमा विवाद हुँदा 2 पक्षबीच झडप। पक्राउ पर्नेमा स्थानीय राम कलेवुड मुखिया र दिलीप भण्डारी रहेको रौतहट प्रहरीद्वारा जानकारी। राजस्व अनुसन्धान कार्यालय बाँके कोहलपुरले गरेको छ गत आर्थिक वर्षमा 178 नयाँ मुद्दामा अनुसन्धान। दर्ता भएका मुद्दामध्ये 146 वटा फर्स्योट। यी मुद्दामध्ये अदालतमा अभियोजन गरिएका मुद्दाको संख्या 10 वटा रहेको कार्यालयद्वारा जानकारी। कार्यालयको सक्रियताका कारण विगतका वर्षभन्दा गत वर्ष मुद्दाको संख्या धेरै देखिएको कार्यालयको दाबी। विभिन्न समयमा सचेतनामूलक कार्यक्रम मार्फत राजस्व चुहाट नगर्न कार्यालयले गराइरहेको छ सचेत। वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह भन्सार नाकाबाट जीप, कार, भ्यान आयातबाट मात्रै करिब 2 अर्ब 37 करोड रुपैयाँ राजस्व सङ्कलन। चालु आर्थिक वर्षको साउनदेखि असारसम्म 1 अर्ब 75 करोड 44 लाख 8 हजार राजस्व तिरेर 61 करोड 28 लाख 33 हजार मूल्य बराबरको नन इलेक्ट्रिक गाडीहरू भित्रिए। इलेक्ट्रिक गाडीमा राजस्व दरबन्दी कम हुन्छ भने डिजेल, पेट्रोलबाट चल्ने गाडीमा 180 देखि 200% पनि राजस्व लाग्ने गरेको जानकारी। ब्याट्रीबाट चल्ने इलेक्ट्रिक गाडीको क्षमता अनुसार बढीमा 60% मात्र राजस्व लाग्ने गरेको भन्सारद्वारा जानकारी। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति आगामी शुक्रबार सार्वजनिक गर्ने नेपाल राष्ट्र ब्याङ्कको तयारी। चालु आर्थिक वर्षको मौद्रिक नीति शुक्रबार ल्याउने गरी तयारी भइरहेको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीद्वारा जानकारी। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति ल्याउन नसकेको भन्दै यथाशक्य चाँडो मौद्रिक नीति ल्याउन अर्थविज्ञहरूले दिएका थिए सुझाव। सोमबार 4 अङ्कले बढ्यो नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक। सोमबार नेप्से 4.04 अङ्कले बढेर 3085.07 अङ्कमा पुग्यो। त्यस्तै क वर्गका कम्पनीको सूचक मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.3 अङ्कले बढ्यो। सोमबार 226 कम्पनीका 1,05,579 पटक भयो सेयर कारोबार। 2 करोड 18 लाख 94 हजार किता सेयर खरिद बिक्री हुँदा 10 अर्ब 98 करोड 35 लाख रुपैयाँ बराबरको कारोबार। नवनियुक्त अर्थ सचिव मधु कुमार मरासिनीले गर्नुभयो पद बहाली। महालेखा नियन्त्रकको कार्यालयबाट अर्थ मन्त्रालयमा सरुवा हुनुभएका सचिव मरासिनीको पद बहालीसँगै निवर्तमान अर्थ सचिव शिशिर कुमार ढुङ्गानाको गरिएको छ विदाई। आगामी 6 महिनापछि सेवानिवृत्त हुन लाग्नुभएका सचिव ढुङ्गानाको प्रधानमन्त्री कार्यालयमा भएको छ सरुवा। मन्त्रालयमा आयोजित एक समारोहका बीच अर्थमन्त्री जनार्दन शर्माले गर्नुभयो सचिव ढुङ्गानाको विदाई र नवनियुक्त सचिवको स्वागत।
आन्तरिक स्रोत बढाउन र ऋण तथा व्यापार घाटा कम गर्न मन्त्री शर्माको कर्मचारीहरूलाई निर्देशन। भारतमा कोरोना भाइरस संक्रमणको तेस्रो लहर अगस्तमै सुरु हुने विज्ञहरूको पूर्वानुमान। तेस्रो लहर अगस्तमै सुरु भएर अक्टोबरमा उत्कर्षमा पुग्ने शोधकर्ताहरूद्वारा जानकारी। कोरोनाको दोस्रो लहरबारे यी शोधकर्ताहरूले गरेको पूर्वानुमान सत्य भएको विभिन्न सञ्चार माध्यममा उल्लेख। शोधकर्ताको पूर्वानुमान अनुसार तेस्रो लहर दोस्रो लहर जस्तो घातक हुने छैन, तर सावधानी भने पर्याप्त अपनाउनु पर्नेमा जोड। तेस्रो लहरबाट हुन सक्ने क्षति कम गर्न खोप अभियानलाई तीव्र बनाउन शोधकर्ताको सुझाव। भारतमा हालसम्म कुल 47,22,23,639 जनालाई खोप लगाइसकिएको छ। तथ्याङ्क। कोरोना भाइरस चीनको प्रयोगशाला अर्थात् ल्याबबाट लिक भएको रिपोर्ट अमेरिकी रिपब्लिकनले गरे सार्वजनिक। सोमबार सार्वजनिक भएको उक्त रिपोर्टमा कोरोना भाइरस चीनको प्रयोगशालाबाट लिक भएको पर्याप्त प्रमाण भएको उल्लेख। चीनको वुहान स्थित वुहान इन्स्टिच्युट अफ भाइरोलोजीमा कोरोना भाइरसलाई फेरबदल गरेर मानिसलाई संक्रमित बनाउने विषयमा काम भएको रिपोर्टमा उल्लेख। सुरुमा वुहानमै देखिएको कोरोना भाइरसको संक्रमणबाट विश्वभर 44 लाखभन्दा बढी मानिसको ज्यान लिइसकेको तथ्याङ्क। यस विषयमा थप बहुपक्षीय छानबिन गरिने रिपब्लिकनको आग्रह। वंशाणुगत रूपमा फेरबदल गरिएको कोरोना भाइरस वुहानको प्रयोगशालाबाट लिक भएको तथ्य चीनद्वारा अस्वीकार। 2 जनाको ज्यान जाने गरी भएको तेलको ट्याङ्कर आक्रमण इरानको संलग्नता रहेको अमेरिका र बेलायतको आरोप। गएको बिहीबार भएको घटनामा चालक दलका 2 जनाको गएको थियो ज्यान। बेलायती कम्पनी सञ्चालन गरेको तेल बोक्ने पानी जहाजमा भएको आक्रमणमा चालक दलका 1 बेलायती र 1 रोमानियन नागरिकको भएको थियो मृत्यु। इजरायलले वक्तव्य जारी गर्दै घटनामा इरानको संलग्नताको प्रमाण रहेको बताएपछि अमेरिका र बेलायतले गरेका हुन् इरानमाथि टिप्पणी। आफूमाथि लगाइएको आरोप आधारहीन रहेको इरानी सरकारको भनाई। अखिल नेपाल फुटबल संघ एन्फाभित्र गलत नजिर स्थापित हुन लागेको भन्दै खबरदारी गर्न प्रवक्ता किरण राईले दिए पदबाट राजीनामा। विभिन्न पदबाट भइरहेका गतिविधिहरू बन्द गर्न प्रवक्ता राईको आग्रह। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरी र एन्फा उपाध्यक्ष पंकज विक्रम नेमाङको छानबिनका लागि खेलकुद मन्त्रालयलाई जिम्मा दिने विषयमा राई असहमत। प्रशिक्षक र उपाध्यक्ष बीचको समस्या समाधानका लागि खेलकुद मन्त्रालयलाई जिम्मेवारी दिने कामले गलत नजिर बसाउने राईको दाबी। नेपाली फुटबलमा देखिएका पछिल्ला गतिविधिहरू दुवै तर्फबाट बन्द गर्न पत्रकार सम्मेलन गरी राईद्वारा आह्वान। 5 स्तरमा जिल्लाकै आधुनिक र व्यवस्थित ठूलो खेल मैदान निर्माण हुने भएपछि खेलाडीहरू भएका छन् खुसी। मैदान अभावले खेल क्षेत्रमा विकास नभएको गुनासो गर्दै आएका खेलप्रेमीहरू सुविधायुक्त खेल मैदान निर्माण हुन थालेपछि भएका छन् उत्साहित। 5 स्तरमा 13,67,79,000 खेल मैदान निर्माण भइरहेको राष्ट्रिय खेलकुद परिषदद्वारा जानकारी। आसन्न शहीद स्मारक ए डिभिजन लिगका लागि फ्रेन्च क्लबद्वारा मिडफिल्डर प्रकाश बुढाथोकीलाई अनुबन्ध। अघिल्लो सिजन एनआरटीबाट खेलेका बुढाथोकीलाई फ्रेन्चले लिगका लागि गरेको हो अनुबन्ध रकम गोप्य राखेको क्लबले बुढाथोकीलाई दियो कप्तानको जिम्मेवारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।